प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमल सिन्हा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ श्रोता हामीले विगत चार पाँच महिना यता लगातार विज्ञ चिकित्सकहरूसँगको संवाद जनस्वास्थ्य मामिलाका विज्ञहरूसँगको संवाद नागरिक अगुवा र नागरिक समाजलाई नजिकबाट निहालेका व्यक्तित्वहरूसँगको संवादका आधारमा भन्दै आएका हौँ कोरोनाको कहर अबको केही साताभित्र अथवा सुरुका दिनमा हामीले असार मसान्तको समयको पेरिफेरी भनिरहँदा अहिले हामी भदौको मसान्तको पेरिफेरीमा पुग्दैछौँ केही हप्ताको बिचमा त्यस्तै खालको भयावह परिस्थिति आउँदैछ जुन परिस्थिति अहिले हामीले देखिराखेका छौँ कोरोनाको कहर नियन्त्रण बाहिर गइसकेको समुदाय स्तरमा गइसकेको उपचार सामग्री नभएको चिकित्सकहरूमाथि भइराखेका थरी थरीका हरकतका कारण उनीहरूको उपचार गर्न खटिनुपर्ने मनोबल गिरिराखेको लगायतका परिस्थिति अहिले हाम्रा अघिल्तिर देखिराखेको सन्दर्भमा आज हामी कन्सल्टेन्ट फिजिसियन डाक्टर खेमराज भुषालसँग नेपालमा कोरोना भाइरसको जोखिम स्तरका सन्दर्भमा अब घरमै बसेर उपचार गर भनेर मन्त्रालयले भनिराखेको छ सरकारले भनिराखेको छ यो अवस्थामा घरमा कसरी उपचार गर्ने र उपचार पद्धतिमा जोडिनुभन्दा अगाडि अब मसिनो ढङ्गबाट कोरोनाका सन्दर्भमा कसरी त्यसलाई पहिचान गर्ने भन्ने व्यवहारिक प्रश्नमा बढी जोडिन खोजिराखेका छौँ डाक्टर खेमराज भुषाल हामीसँग आज हुनुहुन्छ डाक्टर भुषाल हजुर स्वागत छ यहाँलाई हजुर अब तपाईँको विभिन्न सञ्चार माध्यमहरूमा आइराखेका तपाईँका अनुभव तपाईँका क्रिया प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि हामी अत्यन्तै जोखिम स्तरमा जाँदैछौँ हामी अत्यन्तै कठिन समयमा जाँदैछौँ भनेर तपाईँले लामो समयदेखि भनिराख्नु भएको थियो अब आजका दिनमा हामी कुन स्तरको जोखिममा पुग्यौँ कोरोनाको यो कहरका बिचमा हजुर अब जुन अहिले कोरोना भाइरसको पेन्डेमिक जुन चलिरहेको छ र अहिले चाहिँ नेपालमा पनि अब समुदाय स्तरमा फैलिएर विभिन्न लक्षणसहितका बिरामीहरू चाहिँ अस्पतालमा आउने क्रम बढेको छ अब सुरु सुरुको अवस्थामा अब क्वारेन्टाइनमा बाहिरबाट आएको मान्छेहरूलाई जाँच्दा देखिने र त्यति धेरै लक्षण नभएको हुनाले मृत्युदर पनि त्यति देखिएको थिएन भने अहिले चाहिँ लक्षणसहितका बिरामीहरू अस्पतालमा आउने गरेको र मृत्युदर पनि बढेको अवस्था छ र एक दिनमै पनि 8-10 मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ र अब जाँचेको केसहरूमा पनि 10-11 पिसिआर दिनमा गर्दाखेरि तपाईँको अब 1000 नजिक हाराहारीमा चाहिँ पोजिटिभ आउने अवस्था देखिएको छ र अब जति केसहरू छ त्यसमा पनि तपाईँको 80% त सामान्य लक्षण अथवा लक्षण नदेखिएर थाहा नै नहुने अवस्था हुन्छ अहिले अब तिनीहरूलाई जाँचको दायरामा ल्याउन पनि सकिएको हुँदैन र जति लक्षण आएका हुन्छन् प्राय तिनीहरूलाई अहिले जाँचिएको हुन्छ यसको मतलब हामीले 20% मात्रै जाँचेर टेस्टको दायरामा ल्याएर तिनीहरूलाई चाहिँ हामीले यस्तो खालको देखियो भनेर भन्न सक्ने अवस्था छ भने कति समुदायमा भएकोलाई हामीले भन्न सक्ने अवस्था छैन त्यस हुनाले अहिले देखिएको भन्दा सङ्क्रमण अझ धेरै सङ्ख्यामा चाहिँ समुदायमा छ त्यसो हुनाले अहिले हामीले कुनै पनि अर्को दोस्रो मान्छेसँग चाहिँ कोरोना सङ्क्रमण हुनसक्छ भनेर ऊबाट आफू जोगिने हिसाबले इभन परिवारभित्रै पनि केही दूरी राखेर काम गर्ने सकेसम्म बाहिर निस्कँदा मास्कहरू लगाउने चाहिँ ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने कुराहरूलाई एकदमै जोड दिनुपर्ने अवस्था चाहिँ अहिले आएको छ अब यो भन्दै गर्दाखेरि अब
विज्ञ चिकित्सकहरू अत्यन्तै कम, पूर्वाधार अत्यन्तै कम, राज्यको व्यवहार हामीले देखिराखेका छौँ। अहिलेसम्म हामीले कुन शीर्षकमा खर्च गऱ्यौँ भनेर भन्दै गर्दाखेरि त्यो परिस्थिति देखिन्छ। अब मन्त्रालयको स्वीकृति बिना अस्पतालमा नजाऊ भन्ने खालको सम्मको विज्ञप्ति निस्किरहँदाखेरि अब व्यक्ति व्यक्तिले घरभित्र कोरोनाको महामारीलाई चिन्नको लागि के कस्ता अध्ययन गर्न सक्छ व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, उसले अब अत्यन्तै व्यवहारिक रूपमा के अब अहिले त सकेसम्म अब धेरै उमेरको मान्छेहरू अरू रोगहरू पनि लागिरहेको, सुगर प्रेसर लगायतका अरू मृगौलाका रोगहरू, दीर्घ रोगीहरू चाहिँ सकेसम्म बाहिर ननिस्किनु पर्ने अवस्था छ, निस्किन नहुने। र अनि घरभित्रै पनि जब मान्छेहरूलाई चाहिँ अब अलिकति ज्वरो आयो यो समयमा, अनि त्यसपछि अब खोकीहरू लाग्यो, अनि अब छाती दुख्ने, अरू खालको जिउ एकदम गलेर जाने, त्यस्तो खालको समस्याहरू स्यास्या भयो भने चाहिँ अलिकति अब यसको सङ्क्रमण भयो भनेर गर्नुपर्ने हुन्छ। कसैलाई बास्ना गन्ध थाहा नपाउने पनि भइरहेको छ, कसैलाई अब पखाला लाग्ने यस्तो पनि भइरहेको छ, र मुख्य गरी ज्वरो चाहिँ यसमा सबैभन्दा बढी देखिएको लक्षण हो। र ज्वरो देखिएको बेलामा जुन हामीले चाहिँ अब सुरुको अवस्थामा चाहिँ प्यारासिटामोलहरू, प्रशस्त झोल कुरा पानीहरू खाएर बस्न सकिन्छ, तर अब जब साह्रो हुँदै जान्छ त्यसपछि चाहिँ अब अक्सिजनको आवश्यकता परेको बेलामा त अब स्वास्थ्य कर्मीलाई अथवा स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने हुन्छ। सामान्य अवस्थामा जसलाई चाहिँ अरू जटिलता देखिएको छैन, जुन हामीले कुरा गऱ्यौँ 80% सामान्य खालको नै देखिन्छ, अब घरमा आइसोलेसन बसेर पनि म्यानेज गर्न सकिन्छ भनेको जुन खालको कुरा आइराखेको छ, अब घरमा चाहिँ सामान्य अवस्थामा चाहिँ र जटिल खालको लक्षणहरू नदेखिँदा, अब स्यास्याहरू धेरै नहुने, सामान्य ज्वरो र खोकी मात्रै लागिराखेको अवस्थामा चाहिँ घरमै आइसोलेसनमा बसेर पनि गर्न सकिन्छ, किनभने यसको खासै उपचार भनेर ठ्याक्कै औषधि पनि पत्ता नलागेको अवस्थामा चाहिँ सपोर्टिभ खालको ट्रिटमेन्ट नै हो। र अब त्यसमा मुख्य गरी अब धेरै जटिल नभइसकेको अवस्थामा घरमा बस्दाखेरि अस्पतालमा जाँदा अब एउटा कुरा त बेडको र त्यही अनुसारको त्यही अनुपातमा अक्सिजन सबै कुराहरू नपुग्ने छ भने अर्कोतिर अब सङ्क्रमणहरू अरू फैलिने डर पनि हुन्छ, अब सुरुमै पहिचान भएन भने। सामान्य अवस्थामा घरमा बस्न सकिन्छ र अब यहाँनिर तपाईँले भनेको जस्तो ल घरमा अस्पतालमा लैजाँदाखेरि सर्वसाधारणलाई बुझाइदिनु पऱ्यो कि अस्पतालमा लैजाँदाखेरि तपाईँको उपचार यसरी गरिन्छ, घरमा बस्दाखेरि तपाईँले यसरी उपचार गर्न सक्नुहुन्छ, अस्पताल जाँदाको जोखिम यो हुन्छ, घरमा बस्दाको फाइदा यो हुन्छ भनेर त्यतातिर अभिप्रेरित गर्नुपर्ने अवस्था आयो कि। अब त सामान्य ज्वरो आउँदा पनि अस्पताल जाने बानी राम्रो हो। अब अस्पतालमा उपचार कसरी हुन्छ, घरमा उपचार कसरी गर्न सकिन्छ, अब यो नै अब मैले भनिहालेँ स्पेसिफिक औषधि नबनिसकेको अवस्थामा जुन सपोर्टिभ उसको लक्षण अनुसारको उपचार गर्ने हो। सुरुमा अब लक्षण सामान्य अवस्थामा छ, सामान्य ज्वरो आउने, जिउ दुख्ने र खोकीहरू लाग्ने यस्तो मात्रै छ भने हामीले चाहिँ घरमा बसेर प्रशस्त मात्रामा झोल कुराहरू खाने अनि आफूलाई लागेको रोग अरूलाई पनि नसरोस् भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ घरमै पनि। घरमा पनि अलिकति छुट्टै बस्ने, सकेसम्म छुट्टै कोठामा, सकिन्छ भने छुट्टै बाथरुम टोइलेटहरू प्रयोग गरेर, अनि अरू मान्छेहरूसँग सकेसम्म दुरीमा, घरकै मान्छेहरूसँग पनि 1.5 मिटर 2 मिटरको दुरीमा बस्ने, अनि अब छुट्टै भाँडाकुँडाहरू प्रयोग गर्ने, सकिन्छ भने तिनीहरूलाई आफै पखाल्ने, अथवा सँगै टोइलेट प्रयोग गरिन्छ भने पनि टोइलेट लास्टमा प्रयोग गर्ने, राम्रोसँग पखाल्ने, त्यो गरेर घरमा बस्ने। र त्यसमा चाहिँ अलिकति साह्रो खालको लक्षणहरू देखियो भने अब शरीरमा अक्सिजनको मात्रा घटेको, स्यास्याहरू बढी हुन थाल्यो, छातीहरू दुख्ने अरू बढेर गयो भने चाहिँ अनि त्यति बेला चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र अस्पतालमा जाँदा पनि अब मुख्य गरी यो बिरामीहरूलाई चाहिँ अब अक्सिजन कम हुने जुन बिरामीहरूलाई अक्सिजन दिएर राख्ने, अलिकति सपोर्टिभ ट्रिटमेन्ट नै गर्ने हो। स्पेसिफिक खालको औषधि नबनिसकेको अवस्थामा अस्पतालमा गएर पनि त्यत्रो ठुलो खालको उपचार नगरिने हुँदा सकिन्छ भने घरमै बस्ने, तर अलि साह्रो खालको कुराहरू लक्षणहरू देखियो भने त अस्पताल जाने गर्नुपर्छ। अस्पतालमा हुने अतिरिक्त उपचार भनेको अक्सिजन दिनुपर्ने परिस्थिति आयो भने मात्रै हो नि। हो
होइन त्योभन्दा बाहेक हामीसँग किन किन सुरुदेखि नै हामीले भनिराखेका छौँ विश्वमै औषधि बनिराखेका छैन, अहिले बनिराखेका परीक्षणका क्रममा छन् भन्दाखेरि अतिरिक्त सामान्य ज्वरोको रोकथामको लागि हामीले खाने सिटामोल प्यारासिटामोल घरमै प्रयोग गर्न सकिने भयो, बाँकी हामीले ज्वरो आउँदाखेरि जे निगरानी गर्थ्यौँ त्यो घरमै बसेर गरियो भनेदेखि जोखिम पनि कम हुन्छ र स्याहार सुसारमा पनि समस्या हुँदैन होला सायद। एकदमै एकदमै हो, स्याहार सुसारमा पनि समस्या हुँदैन, पोसिलो कुराहरू घरमा खानु पनि पाइन्छ है, त्यो त्यो कुराहरू छ। त्यसले गर्दा अब अरू साह्रो लक्षण हुनेहरूले अस्पतालमा बेड पनि पाउँछन् अनि अब अन्त सङ्क्रमण अरूको सङ्क्रमण आफूलाई सर्ने आफ्नो अरूलाई सर्ने जुन बढी सम्भावना हुन्छ बाहिर अस्पतालमा जाँदा त्यो पनि कम हुन्छ घरमा। अब यो अहिले अस्पतालमा आएका बिरामीहरू चाहिँ लक्षणयुक्त बिरामी धेरै देखिए भनिएको छ, प्लस विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार अलिकति ज्येष्ठ नागरिकहरू अलि दीर्घ रोगीहरू त्यो खालकाको बढी मृत्यु भइराखेको छ भनिन्छ, तर नेपालमा चाहिँ त्यो उमेर समूह पनि मिलेन, मृत्यु दरमा त्यो यौँ बढी परिराखेका छन् र सामान्य लक्षण भएका बिरामी मरिराखेका छन् भन्ने आइराखेका छ नि, तपाईँको यो बिरामीको उपचारमा खटिँदै गर्दाखेरिको अनुभवले के भन्छ? अब यसमा के छ भने अब जस्तो युवाहरू बढी बाहिर निस्किने अनि युवाहरूले बढी अब मास्कहरू पनि नलगाउने अरू समाधानका उपाय कम गर्ने गरेको देखिएको छ बुढापाकाले भन्दा, त्यसले गर्दा पनि युवाहरूमा बढी देखिएको उनीहरूमा बढी डायग्नोसिस भएको हो जस्तो देखिन्छ। तर वास्तवमा अब जो जसलाई अब रोग देखिन्छ र साह्रो लक्षणहरू देखिन्छ उनीहरूमा नै मर्ने सम्भावना बढी हुन्छ होइन, त्यसो हुनाले त्यस्तो देखिएको, नत्र अब वृद्धहरू पनि नमरेका होइनन्, वृद्धहरू पनि मरेका छन्, अब 50-60 वर्षको माथि मरेका छन्, अब तलको उमेरका पनि मान्छेहरू मरेका छन्, त्यसो हुनाले इन्फेक्सन नै उनीहरूमा बढी देखिएको हुनाले अब मर्ने क्रम पनि उनीहरूमा बढी देखिएको हो। यहाँनिर रोगको सङ्क्रमण हुनुभन्दा पहिले हामीले गर्न सक्ने आयुर्वेद उपचार पद्धति अथवा अन्य यो रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्ने खालका उपचार पद्धतिमा जोडिन सक्छौँ भन्छ नि, त्यसको लागि चाहिँ तपाईँको विज्ञताले दिने सुझाव के हुन्छ, हामीले के गर्न सक्छौँ? अब यसमा त्यो अब इम्युनिटी भन्ने कुरा अब तत्कालै बढाएर बढ्ने भन्ने कुरा होइन, अब रोगसँग लड्ने क्षमता शरीरमा हुन्छ, अब युजल्ली हामीले जुन कुराहरू गरिराखेका हुन्छौँ जस्तो अब वनस्पति जन्य कुराहरू धेरै खाने जसमा भिटामिन एन्टी अक्सिडेन्टहरू धेरै हुन्छ त्यो कुराहरूलाई सधैँ जोड दिनुपर्छ, शरीरमा पानीको मात्रा प्रशस्त होस् भनेर पानीहरू प्रशस्त मात्रामा पिउने त्यो कुराहरू गर्नुपर्छ, अब भिटामिन सी भएको चिजहरू कागतीहरू यस्तो कुराहरूले अब रुघाखोकी जन्य सङ्क्रमणबाट अलिकति कम गर्छ, अब त्यो अमिला उहरू फलफुलहरू तरकारीहरू तिनीहरू बढी मात्रामा खाने त्यो नै हो मुख्य जीवस वनस्पति जन्य कुराहरू चाहिँ बढी मात्रामा खानु पर्यो। हजुर हजुर, अब तपाईँहरू चिकित्सकहरूको पाटोबाट हामीले केही दिन यता सामाजिक सञ्जालमा देखिराखेका छौँ, आम सञ्चार माध्यममा आइराखेका छन्, परिवार आफ्नो जिन्दगी सबै हत्केलामा राखेर उपचारमा खटिएका सुरक्षामा खटिएका चिकित्सकहरूमाथि भइराखेका जुन हरकतहरू छन् नि, त्यो हरकतका सन्दर्भमा राज्यले भूमिका जे निर्वाह गर्नुपर्थ्यो त्यो निर्वाह नगर्दाखेरि यो बढिराख्या हो कि समाजले किन यो ढङ्गबाट त्यो व्यवहार गरिराखेका छ, अलिकति स्वास्थ्यकर्मीको अनुभवका हिसाबमा के भन्नुहुन्छ समाजलाई आह्वान गर्नु पर्दाखेरि? अब समाजले चाहिँ अब तिरस्कारको हिसाबले हेर्नु भएन, किनभने आखिर स्वास्थ्यकर्मीले उपचार गर्ने हो, जसले उपचार गर्छ उनीहरूलाई अब सङ्क्रमण सर्ने सम्भावना त बढी नै हुन्छ, स्वाभाविकै हुन्छ त्यो हो हो स्वाभाविकै हुन्छ, अब आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर आफूले सकेसम्म बच्ने खालको सावधानीपूर्वक सबै चिजहरू पिपी लगायतका कुराहरू सबै लगाएर उपचार गर्नुपर्ने हुन्छ स्वास्थ्यकर्मीहरूले हेल्थ अग्राई नगरिकन, अब यसमा राज्यले सबै खालको पुर्याइदिने गर्नु पर्यो, अब यसमा सबै साधारण खालको अस्पतालमा पनि अब कोभिडको बिरामीहरू आउने क्रम बढिराखेको छ, अब आइसोलेसन बेडहरू कतिपयमा राम्रो छ कतिपयमा राम्रो छैन, खालि एउटा छुट्टा कोठामा मात्रै राख्दैमा मात्रैमा पनि इन्फेक्सन अरू बिरामीहरू जेनरल बिरामीहरूमा रोक्न सकिन्छ भन्ने होइन, त्यसो हुनाले सकेसम्म कोभिड डेडिकेटेड हस्पिटल को बेड बढाउनु पर्यो, आइसोलेसनको बेड पनि बढाउनु पर्यो, ताकि जेनरल अस्पतालमा अरू बिरामीहरू बसिरहेका हुन्छन् अरू स्वास्थ्य कर्मीहरू लगायतका स्टाफहरू सबै हुन्छन् तिनीहरूमा, र तिनले फेरि अरू अरू अस्पतालमा पनि जाने घरमा समुदायमा जाने हुँदा झन् सङ्क्रमण बढाउने खालको नहोस् भनेर कोभिड डेडिकेटेड अस्पतालको बेड बढाउने, बरु कुनै सञ्चालनमा नआएका अथवा कुनै
प्राइभेट हस्पिटलहरू मेडिकल कलेजहरूलाई पनि कोभिडको मात्रै बिरामी हेर्ने हिसाबले उनीहरूलाई त्यही खालको सबै सुविधाहरू दिएर राज्यले छुट्टै सञ्चालन गर्ने, सकेसम्म जनरल अस्पतालहरूमा अरू बिरामी उपचार गरिराखेको ठाउँमा कोभिडको बिरामीहरू। अहिले त त्यो खालको पोलिसी आयो नि त, प्रत्येक सबै अस्पतालमा अनिवार्य कोभिड वार्ड राख्नु पर्यो भनेर त्यो खालको निर्णय गरेको छ सरकारले, परिपत्र गरेको छ। त्यसले त अरू सङ्क्रमण फैलाइराख्या होला, अरू थुप्रै बिरामी उपचार नपाएर मरिराखेका देखिन्छ, अर्को रोगका बिरामीहरू पनि हो। त्यसो हुनाले त्यही कुरालाई अलिकति छुट्टै ढङ्गले हामीले अब इटली स्पेनहरूमा जुन खालको इन्फेक्सन अस्पतालबाट जेनरल अस्पतालमा सँगै राख्दा फैलियो भयो भन्ने जुन आयो त्यसबाट हामीले पाठ सिकेर चाहिँ कोभिड र नन कोभिडलाई छुट्टा छुट्टै राखेर उपचार गर्ने, छुट्टै बिल्डिङमा छुट्टै अस्पताल छुट्टा छुट्टै अस्पतालहरूमा राखेर त्यो खालको तयारी गर्नुपर्छ। खालि लकडाउन मात्रै समाधान होइन, लकडाउनले त खालि पछाडि केही समय पछाडि धकेलिदिने मात्रै हो, आखिर इन्फेक्सन तिनै आइ नै हाल्छ फेरि। त्यसो भए लकडाउनको बिचमा चाहिँ तयारी हुनु पऱ्यो त्यो खालको, किनभने लकडाउनको बिचमा चाहिँ अब कोभिड राख्ने आइसोलेसन सेन्टरहरू बढाउनु पऱ्यो, कोभिडको सिरियस बिरामी राख्ने अस्पताल कोभिड डेडिकेटेड अस्पतालको बेडहरू बढाउनु पऱ्यो, आइसियुको सङ्ख्या बढाउनु पऱ्यो, भेन्टिलेटरको सङ्ख्या बढाउनु पऱ्यो, पिपिईको सङ्ख्या बढाउनु पऱ्यो र तिनीहरूलाई चुस्त राख्नु पऱ्यो। र जति इन्फेक्सन आउँदा पनि हामीले यसलाई चाहिँ कोप गर्न सक्छौँ यसरी भन्ने खालको तयारी गर्नका लागि। अहिले चाहिँ हाम्रो क्षमता के छ? अब अहिले पहिलाको सुरुको तुलनामा त अब त्यो खालको एक किसिमको तयारी भएको पनि हो, जस्तो केही अस्पतालहरूलाई बलम्बु सशस्त्र भयो, टेकु अस्पताल, पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायतका अस्पतालहरूलाई कोभिड डेडिकेटेड हिसाबले डेभलप गरेर त्यो खालको भएको। अब सङ्ख्या यसरी बढ्दै जाँदाखेरि चाहिँ अब जस्तो कतिपय अस्पतालहरू बन्द भएर यत्तिकै बसेको अवस्था पनि अहिले खोलेर त्यहाँ चाहिँ त्यसलाई कोभिड अस्पताल बनाउन सकिन्छ होइन। कतिपय अब मेडिकल कलेजको कुनै बेसिक साइन्सको बिल्डिङहरू त्यस्तोहरूलाई पनि आइसोलेसनको रूपमा गर्न सकिन्छ। अब त्यो कुराहरूलाई सोचेर त्यसलाई बढाउने र तयारी बढाउनलाई चाहिँ समयलाई सदुपयोग गर्ने हो लकडाउनले, खालि लकडाउन मात्रै समाधान चाहिँ होइन। अब त्यसको हिसाबमा हेर्ने भने त हामीले यो बिचमा परीक्षणको दायरा बढाइदिएको भए, त्यो खालको तयारी गरिदिएको भए हामी यो भयावह अवस्थामा पुग्थ्यौँ र भने गरेनौँ नि हामीले। हजुर, अब त्यो सुरुमा जति लामो लकडाउन हामीसँग समय त पर्याप्त थियो त्यति बेला, प्रक्षेपण चाहिँ कम भयो, यति धेरै बढ्ला भन्ने हिसाबले सोचिएन। अब जब लकडाउन खोलिन्छ आखिर संसारभरि फेरि एउटा वेभ आएर इन्फेक्सन बढ्छ भन्ने खालको कुरा त जानेकै कुरा हो, त्यसलाई चाहिँ सोचेर अलिकति त्यो हिसाबले यसरी समुदायमा आइसकेपछि यो गर्नुपर्छ भन्ने चाहिँ अघिल्लो लामो लकडाउनको बेलामा चाहिँ अलिक कम भयो। अब अहिलेकै परिस्थितिमा हामी गुज्रेर गयौँ भनेदेखि के देख्नुहुन्छ काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रको परिवेश? अब यसमा सबै मान्छेहरू आफू एकदमै सचेत नहुने हो भने अहिले नै देखिएको छ, आज अफिस आउँदै गर्दा मैले यसो देखेको थिएँ, सडकमा पुरा मर्निङ वाक जाने, सामान किन्ने, लुकी लुकी गल्लीबाट भागेर हिँड्ने, मास्क नलगाउने, त्यो प्रवृत्ति अहिले पनि विद्यमान छ। प्रवृत्ति छ, यो हिसाबले यो सोचमा त परिवर्तन आउनै पर्छ। जबसम्म प्रत्येक मान्छेमा यो खालको नयाँ नर्मल हिसाबले जुन जिउनु पर्यो, नयाँ नर्मल पुरानो नर्मलबाट नयाँ नर्मलमा आउनु पर्यो। अहिले तपाईँको सर्ट लगाए जस्तै हो मास्क लगाउने कुरा, सर्ट नलगाई त हजुर बाहिर निस्किनु, मास्क पनि लगाएर बाहिर निस्कनु पर्यो भन्ने कुरा त चेन्ज आउनु पर्यो। अनि अब जानेर पनि बुझपचाएर हिँड्ने, अब रोग लागे लागोस् भनेर हिँड्ने, त्यस्तो खालको परिवृत्तिले आफूलाई मात्र होइन समाजलाई पनि धेरै घाटा पुगिरहेको हुन्छ, त्यो एकदमै सोच्नु पर्यो। अब तरकारी फलफुलहरू किन्दा पनि एकदमै लाइनमा दुरी बनाएर बस्ने, मास्कहरू लगाएर बस्ने गर्नु पर्यो, अब त्यो खालको पनि देखिएको छैन। अब यी खालका कुराहरूमा चाहिँ चेन्ज आएन भने हामीले समाजले ठुलो क्षति गर्नुपर्ने हुन्छ। त्यसो हुनाले अब यसमा उपचारको क्रममा पनि धेरै चिज गर्न नसकिने हुँदा रोकथाममै अझै पनि रोकथाममा जोड दिने, समुदाय स्तरमै पनि हामीले इभन परिवारभित्रै पनि दुरी राखेर कुरा गर्ने र एकको अर्कालाई नफैलियोस् भनेर कुरा गर्ने र बाहिर गएर पनि त्यो खालको मेजरहरू चाहिँ अप्नाउनु पर्यो, सेनिटाइजर बोकेर हिँड्ने, सबै ठाउँमा साबुन पानी नहुनसक्छ, मास्कहरू लगाएर हिँड्ने, अनि जहिले पनि दुरी कायम गरेर हिँड्ने, त्यो खालको कुराहरू चाहिँ अहिले एकदमै गर्नुपर्ने देखिन्छ। र अनि बोर्डरतिर चाहिँ अझै पनि टाइट गर्नुपर्ने, अब बोर्डरमा इन्डियाबाट अझै पनि मान्छेहरू छिरिराखेको
देखिराखेका छ। तस्करी तस्करी व्यापक भइराखेका छ भनिन्छ अहिले पनि तस्करीले कारण अब राति तस्करी अनि दिउँसो अरू मान्छेहरू गइरहेको जुन समाचारमा आइरहेको छ त्यसले गर्दा अझ पनि सङ्क्रमण चाहिँ फैलिने बढी नै राखेको छ। अब इन्डियामा यति धेरै भयावह छ हामीले न्युजमा सुनिरहेका छौँ र आखिर सबै यसरी इन्डियाबाट आएर हाम्रो समुदायमा फैलिएको हो त्यसलाई हामीले पहिला त्यति बोर्डरलाई अझ टाइटली चेक गर्न सकेनौँ। अब चाहिँ अझै पनि हामीले त्यो त्यसलाई चाहिँ जोड दिनुपर्छ बोर्डरलाई निकै नै टाइट गर्नुपर्छ भने र सबै स्थानीय सरकारले पनि आफ्नो आफ्नो स्थानीय तहलाई जुन अन्तर जिल्ला भनौँ न अन्तर अब अन्तर प्रदेश अन्तर जिल्ला आफ्नो क्षेत्रको लागि बाहिरबाट को आइरहेछ र भित्र को गइरहेछ आफ्नो को गइरहेछ हरेक कुरा ख्याल गरेर त्यहाँ पनि टाइट गर्नु पऱ्यो। काठमाडौँकै बोर्डर पनि अझ सबै ठाउँबाट राम्रो टाइट भएको सुनिरहेन होइन त्यो हिसाबले पनि इन्फेक्सन अझै पनि बाहिरबाट आइरहेछ कति क्लस्टरमा देखिएकोहरू अब बिस्तारै हराउँदै जान्छ यदि बाहिरबाट आएन भने तपाईँको बाहिरबाट आउने क्रम बढी नै राखेको छ भने त अब यो त कहिल्यै पनि रोक्न नसकिने हुन्छ। त्यसो हुनाले यसमा चाहिँ एकदमै जोड दिन्छ अहिलेको निषेधादेश अहिले जे गरिराखेको छ यो मात्र पर्याप्त होइन अहिले जे देखिएको छ नि निषेधादेशको बिचमा हजुर यो पर्याप्त होइन अहिले यो अब यो निषेधादेशमा चाहिँ सबै खालको तयारी हुनु पर्यो र त्यो खालको प्रशिक्षण पनि हुनु पर्यो मान्छेहरूलाई खालि निषेधादेश मात्रै यसको समाधान होइन। अब अन्त्यमा एउटा अप्रिय लाग्ला आम रूपमा श्रोतालाई सुन्दै गर्दाखेरि त्यो परिस्थिति नआओस् खराब परिस्थितिको परिकल्पना हामीले तयारी गर्नुपर्छ भन्छौँ तर नआओस् कामना गरौँ यदि अहिलेकै रफ्तारमा काठमाडौँ उपत्यका लगायत देशैभरका सहरी क्षेत्रमा नागरिकको मृत्यु दर बढ्यो भनेदेखि हामीसँग लास व्यवस्थापनका सन्दर्भमा तयारी के गरेका छौँ हामीले केही देख्नुहुन्छ यो गम्भीर प्रश्न हो कि होइन यो विषयमा सर राज्यले पूर्व तयारी गर्नुपर्ने हो कि होइन अब सँगसँगै यसमा पनि गर्नुपर्ने हो अब सँगसँगै जसरी अब इन्फेक्सन बढिरहेको छ मान्छेहरू मृत्युदर बढिरहेको छ त्यसो हुनाले अब लासलाई व्यवस्थापन गर्न जुन सुरक्षाकर्मीलाई अहिले जुन जसरी जिम्मा दिएको छ अब त्यसलाई पनि भोलि अझ धेरै ठाउँहरू पर्याप्त नहुने हुन्छ त्यसको लागि पनि सोच्नुपर्ने हुन्छ हजुरले त्यो तयारी गरिएको छैन खालको गरिएको छैन त्यसमा पनि सोच्नुपर्ने अवस्था हुन्छ। अब हाम्रोमा सबै लासहरूलाई अब गाड्ने कति धर्म अनुसार अब गाड्ने खालको छ प्रचलन भने कति जलाउने खालको छ अब त्यसमा पनि मान्छेहरू अब भोलि नपुग्न सक्छन् सुरक्षाकर्मी पनि त्यो लगिदिने नपुग्न सक्छन् तिनीहरूलाई पनि अब बढाउनु पर्यो ठाउँहरू पनि बढाएर खोज्नु पर्यो अब त्यो पनि सोच्नुपर्ने हुन्छ किनभने अवश्य विदेशमा त्यसरी आइरहेको छ भने त्यो हामीलाई पनि आइलाग्छ सङ्क्रमण त्यही हिसाबले बढ्दाखेरि हुन्छ। डाक्टर साहब यहाँको यो संवादका लागि समयका लागि धन्यवाद। हजुर हस् धन्यवाद हजुर डाक्टर खिमराज भुसाल त्रिवि शिक्षण अस्पताल ग्रिन सिटी अस्पताल लामो समयदेखि कोरोनाको महामारी सुरु भएदेखि नै यस क्षेत्रमा उपचार पद्धतिमा जोडिराखेको खटिराखेको विज्ञताको हिसाबमा हाम्रो यति बेलाको कोरोना सङ्क्रमणको जोखिम कुन स्तरको छ अस्पतालमा गइहालेमा बिरामीले पाउने उपचार के हो अस्पताल नगइकन त्यो बिरामीले घर परिवारकै परिवेशभित्र गर्न सक्ने उपचारहरू के हुन् र अस्पताल कुन अवस्थामा जाने र त्यो अवस्थामा अस्पताल पुगिसके पछाडि अस्पतालमा हुने उपचार पद्धति चाहिँ के हो र हामीले अहिले सामान्य अवस्थामा रोग लाग्नुभन्दा अगाडि नै सतर्कता अप्नाउनुको विकल्प छैन यो परिवेशमा हामीले गर्न सक्ने के हो गर्नुपर्ने के हो र यसका लागि तोकिएका स्वास्थ्य मापदण्डहरू हामीले परिपालना गरेका छौँ कि छैनौँ यो बिचमा हामीले 5-6 महिनाको अवधि विश्वव्यापी रूपमा कोरोनाको कहर फैलिसके पछाडि जसरी जुन रूपमा बितायौँ लकडाउनका नाममा अथवा आंशिक लकडाउनका नाममा अथवा निषेध आदेशका नाममा हामीले जुन रूपमा बितायौँ अहिले यो 5-6 महिनाको समयमा हामीले गरिराखेको पर्याप्त तयारी यदि पर्याप्त थियो भने अहिले दिनहुँ औसत 10-11-12 जनाको मृत्यु भएको समाचार आउने थिएन दैनिक औसतमा 1000 जना सङ्क्रमित थपिए भन्ने समाचार सुन्नुपर्ने थिएन यहाँनिर राज्यले ठुलो कमजोरी गर्यो ठुलो त्रुटि भयो त्यहाँनिर सामान खरिद गर्ने प्रश्नमा नाकामा कडाई गर्ने सन्दर्भमा स्वास्थ्य परीक्षण गर्न परीक्षणको दायरा फराकिलो बनाउने सन्दर्भमा पूर्वाधार बनाउने सन्दर्भमा ठुलो कमजोरी त्यहाँनिर भयो र अहिले सरकार भनिराखेको छ यदि तपाईँलाई कोरोना लाग्यो कोरोनाको सङ्क्रमण पुष्टि भयो भने तपाईँ स्वास्थ्य मन्त्रालयको सिफारिस बिना अस्पताल जान सक्नुहुन्न कोही व्यक्ति छटपटाइराखेको छ अब
स्वास्थ्य मन्त्रालय नेपाल सरकारले तोकेको त्यो संयन्त्रसँग स्वीकृति लिएर मात्रै एम्बुलेन्सले बिरामी ओसार्नुपर्ने दिन आइसकेको अवस्था छ। हामीले भनिराखेका छौँ, हामी खराबभन्दा खराब दिनको परिकल्पना गरेर अहिले सतर्कतामा जुट्नुपर्छ, तयारीमा जुट्नुपर्छ, सावधानीमा लाग्नुपर्छ, त्यो खराब दिन नआओस् कामना गर्नुपर्छ। तर पनि हामीले पटक पटक भनिराखेका छौँ, दिन यस्तो आइराखेको छ, विज्ञहरूले भनिराखेका छन्, सुन्दाखेरि तितो लाग्ला, नमिठो लाग्ला, र यही परिस्थिति यसै गरी बिग्रिएर गयो र तपाईँ हामीले यसै गरी लापरवाही सामना गर्नु पर्यो भने यो परिवार, यो परिवेश, यो समाजमा घर घरबाट लास निकाल्नुपर्ने दिन आउन सक्छ भनेर विज्ञहरूले पटक पटक चेतावनी दिइराखेका छन्। सडकमा उपचार पद्धतिमा जोडिन जाँदै गर्दा बिरामी सडकमै मरेको दिन देख्न नपरोस् विज्ञहरूले चेतावनी दिइराखेका छन्। र विज्ञहरू औरात र उपचारमा खटिराखेका छन् तर तिनै चिकित्सकहरूलाई घरमा जान नदिने, होस्टेलमा जान नदिने र आरामका लागि उनीहरू बसेको ठाउँमा जान नदिने खालको पशुवत व्यवहार यही समाजले देखाइराखेको अवस्था छ। सुरक्षाकर्मीले त्यही परिस्थिति भोगिराखेका छन्, स्वास्थ्यकर्मीले त्यही परिस्थिति भोगिराखेका छन्। त्यसैले कृपया एकपटक सोच्नुहोस्, यदि तपाईँ, तपाईँको परिवारका सदस्य यसै गरी बिरामी भए भने भोलि ती चिकित्सकले तपाईँ र तपाईँको परिवेशभित्र रहेका ती व्यक्तिहरूको उपचार पद्धतिमा म तयार हुन्न भनेर हात उठाइदिए भने के गर्नुहुन्छ तपाईँ? तपाईँ बिरामी भएर सोच्नुहोस् अनि तपाईँ आफै चिकित्सक भएर र सुरक्षाकर्मी भएर सोच्नुहोस्। यो अत्यन्तै कठिन समय हो, तपाईँकै सुरक्षाका लागि सडकमा उभिएका ती सुरक्षाकर्मीलाई साथ दिनुहोस्, तपाईँकै सुरक्षाका लागि अस्पतालमा औरात्र खटिएका ती स्वास्थ्यकर्मीको यो मनोबललाई उठाउने काम गर्नुहोस्। मनोबल गिराउने प्रयत्न कतैबाट पनि नगरौँ, किनकि यति बेला अत्यन्तै कठिन समयको सम्मुखमा अधिकांश सहरी क्षेत्र जुधिराखेको छ, लाखौँ लाख नागरिक जुधिराखेको अवस्था छ। त्यही परिस्थिति आयो भने के हुनसक्छ भन्ने विषय र त्यो परिस्थिति आउन नदिनका लागि के गर्न सकिन्छ भन्ने जिज्ञासा डाक्टर खेमराज भुषाल कन्सल्टेन्ट फिजिसियन हुनुहुन्थ्यो। समय र सम्वादका लागि डाक्टर भुषाललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।